Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा. हामी चाहिँ अहिले एडिसन एन्ड सबट्र्याक्सन अफ अल्जेब्रिक एक्सप्रेसन पढिरहेको छौं र मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ यसको केही बेसिक कुराहरु भनिदिएको थिएँ र आजको सेसनमा चाहिँ हामी यसको एक्सरसाइज सल्भ गर्छौं है. सुरु गरौं क्वेशन नम्बर 1 देखि. एडिसन को क्वेशन छ. एड भनेर भनेको छ. क्वेशन नम्बर A 2x 5y 6x and 4y. हामी चाहिँ यो सबै हामीले अब होराइजन्टल फर्मेटमा चाहिँ सल्भ गर्छौं है. होराइजन्टल अरेन्जमेन्टमा. होराइजन्टल भनेको यसरी अरेन्ज गरेकोमा है. ल पहिला सुरुमा लाइक टर्म्सहरुलाई एकै ठाउँमा लेख्ने. लाइक टर्म्सहरु एकै ठाउँमा आइसकेपछि बल्ल हामीले एडिसन र सबट्र्याक्सनको काम गर्छौं है. स्टेप जम्प नगर्ने है. अहिले अलिकति हायर अलिकति बानी बसिसकेपछि चाहिँ गर्दा हुन्छ. x र x भनेपछि x लाई लेख्दा भयो अनि कोएफिसिएन्ट्सहरु चाहिँ जोडेर लेख्ने. y कोएफिसिएन्ट जोड्दा 9 सकियो. यहाँ पछाडी हामीसँग केही पनि लाइक टर्म्स नभएको हुनाले यति गरे पछाडी सकियो है. ल अब नेक्स्ट क्वेशन सल्भ गरौँ. क्वेशन नम्बर B. Three AB -9BC -AB and -4BC. यो भनेको के हुने भयो त? Three AB plus 9 चाहिँ BC प्लस यो पोजिटिभ यो नेगेटिभ भने पछाडी त हामीले यसलाई त साइन रुल अनुसार त नेगेटिभ पो लेख्नु पर्यो. AB प्लस पोजिटिभ टाइम्स नेगेटिभ मान्छे त्यो त नेगेटिभ पो रहेछ. अब हेर्नुस् है. यहाँनिर लाइक टर्म्स भनेको 3AB र AB वाला लाइक टर्म्स भयो. त्यसैगरी अर्को सेट अफ लाइक टर्म्स भनेको यो र यो भयो. यो दुईटा लाइक टर्म्स भयो. सुरुमा लाइक टर्म्सहरुलाई एक ठाउँमा ल्याएर राख्ने. अब हामीले लाइक टर्म्स केबाट लाइक टर्म्स भएको त्यसलाई जेको त्यही लेख्छौं AB लाई. अनि यहाँनेर चाहिँ हामीले 1 हुन्छ है. केही पनि कोएफिसिएन्ट छैन भने कोएफिसिएन्ट 1 भएको बुझिन्छ. त्यसपछि 3 - 1 गर्दा 2 आयो. प्लस BC जेको त्यही लेख्ने. 9 - 4 गर्दा 5 आयो. यति नै हो आन्सर. अब त यो दुईटा त अरु त अनलाइक भयो नि त हैन. त्यसपछि -2xy square 3x square y and यसलाई हामीले कसरी लेख्नु पर्ने भयो त? 4x square y - 2xy square 3x square y. यो भयो है. अब ब्र्याकेट खोलौं. सुरुमा पोजिटिभले नेगेटिभलाई गर्दा नेगेटिभ हुन्छ. अब त्यसपछि x square y x square y यो दुईटा लाइक टर्म्स रहेछ. अर्को हामीसँग लाइक टर्म्सहरु के हुने भयो? xy square xy square भनेपछि लाइक टर्म्सहरुलाई सुरुमा एकै ठाउँमा ल्याएर लेख्ने. ल अब x square y जेको त्यही लेख्ने. कोएफिसिएन्टहरुलाई जोड्ने. अब यहाँ नेगेटिभ यहाँ पोजिटिभ सबट्र्याक्सन हुन्छ. ठुलोले सानोलाई घटाउँछ. अनि साइन चाहिँ ठुलोकै हुन्छ भनेको पोजिटिभ आयो. 8 मा 2 घटाउँदा 6
यति नै हो है। ल यहाँभन्दा बढी केही गर्न सकिँदैन। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर डी। (10p³ and -9p² यो भनेको के हुने भयो त? -q² plus 6p² plus 10p³ plus -9p². अब ब्र्याकेटहरु खोल्नु पर्यो हैन। प्लस र माइनस गर्दा माइनस हुन्छ। अब लाइक टर्म्सहरुलाई एकै ठाउँमा लेख्नु पर्यो। p³/q² p³/q² अनि अर्को चाहिँ के छ? p²/q³ p²/q³। ल अब यिनीहरुलाई एकै ठाउँमा ल्याएर लेखौं। अब हामीले यहाँनेर यो चाहिँ 10 - 5 जस्तो भयो। 5 आयो, p³/q² 6 9 भने पछाडी हामीले यहाँनेर ठुलो चाहिँ 9 छ नि त, माइनस लेख्नु पर्यो। 9 - 6 भनेको के हुने भयो? 3 हुने भयो। यो भइसके पछाडी अब नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर ई। ई नम्बरमा के छ? 3x plus 2y minus 6 and 5x. 5x minus 4y plus 2. अघिसम्म हामीले मोनोमियलको गरेको थियौं। अब हामी ट्राइनोमियल एक्सप्रेसनको सल्भ गर्दै छौं। लाइक टर्म्सहरुलाई एकै ठाउँमा लेख्नु पर्यो। के हो त लाइक टर्म्स? x र x, y र y अनि यो कन्स्ट्यान्ट र कन्स्ट्यान्ट है। 3x plus 2y minus 4y minus 6 plus 2. 3 भनेपछि 8x आयो, प्लस हैन यहाँ minus 2y आयो, माइनस भनेपछि यो भनेको -4 आयो। यो हाम्रो आन्सर भयो है। ल अब अर्को क्वेसन। यी त भर्खर गरेको हो त, एफ नम्बर। (7a minus 5b plus 9 and 4b minus 6 भनेको के हुने भयो त? 7a minus 5b plus 9 plus 2a plus 4b minus 6 भनेको के आउने भयो त एन्सरमा? पहिला लाइक टर्म्सलाई सँगै राखौं है, जम्प नगरौं। यो भनेको 9 plus 9 minus 6 भयो। भनेको के भयो? 9a minus b plus 3 यो भयो है। ल अब अर्को क्वेसन, क्वेसन नम्बर जी। 3x plus 5 and x² minus 2x minus 3. अब यसलाई पनि हामीले जोड्छौं। 6x² minus 3x plus 5 plus x² minus 2x minus 3 है। सुरुमा के गर्नु पर्यो त? लाइक टर्म्सहरुलाई एकै ठाउँमा ल्याउनु पर्यो।
x स्क्वायर 3x 2x अनि त्यस पछाडी बाँकी रह्यो 5 र 3 है लाइक टर्म्सहरु यो भनेको के हुने भयो त जोड्दाखेरि 7x स्क्वायर माइनस माइनस माइनसै भयो 5x अनि 2 अब g पछाडी h नम्बरमा के भयो त 4p स्क्वायर 3r स्क्वायर and 3p स्क्वायर plus 5q स्क्वायर minus 10r स्क्वायर है यो भनेको के हुने भयो त 4p स्क्वायर ए पहिला हामीले लेखौँ न हैन 4p स्क्वायर minus 8q स्क्वायर plus 3r स्क्वायर plus 3p स्क्वायर plus 5 अब हेर्नुस् है p स्क्वायर अनि q स्क्वायर अनि r स्क्वायर लाइक टर्म्सहरुलाई एक ठाउँमा ल्याएर लेख्नु पर्यो plus 3p स्क्वायर minus 8q स्क्वायर स्क्वायर plus 3r स्क्वायर minus 10 यो भनेको के भयो 7p स्क्वायर minus 3q स्क्वायर 8 minus 8 plus 5 थियो त्यही भएर है यो नि माइनस नै हुन्छ minus 7r स्क्वायर साइन रुल बुझ्नु भएको छ भने गर्न खासै गाह्रो चाहिँ हुँदैन है सजिलैसँग सल्भ गर्न सकिन्छ त्यही भएर साइन रुल चाहिँ अलिकति बुझेको हुनुपर्छ है 12a स्क्वायर plus 5ab minus 3b स्क्वायर 3a स्क्वायर minus 2ab plus 6b स्क्वायर and minus 10a स्क्वायर plus 3ab minus b स्क्वायर यो भनेको के हुने भयो त 12a स्क्वायर plus 5ab minus 3b स्क्वायर 3a स्क्वायर minus 2ab plus 6b स्क्वायर plus minus 10a स्क्वायर plus 3ab minus b स्क्वायर लाइक टर्म्सहरुलाई सँगै ल्याएर लेख्नु पर्यो a स्क्वायर र a स्क्वायर अनि त्यसपछि अर्को चाहिँ ab अनि b स्क्वायर है ल लाइक टर्म्सहरुलाई एकै ठाउँमा ल्याएर लेखौँ 12a स्क्वायर यो प्लसले माइनस गर्दा माइनस 10a स्क्वायर आयो प्लस 5ab माइनस 2ab प्लस 3ab माइनस 3b स्क्वायर प्लस 6b स्क्वायर माइनस b स्क्वायर ल अब के हुने भयो त 12 माइनस 10 भनेको 2 आउने भयो 2 प्लस 5 भनेको 7 एउटा a स्क्वायर छुट्यो 3a स्क्वायर छुटेछ है यो 3a स्क्वायर यहाँनिर छ एउटा यो चाहिँ के भयो त यहाँनिर एउटा 3a स्क्वायर छुटेको छ है a स्क्वायर प्लस यो पोजिटिभ थियो यो पोजिटिभ छ है भनेपछि 2 + 3 = 5a स्क्वायर यतिको काम सकियो अब 5 - 2 3 3 + 3 6 ab अनि -3 यहाँबाट 3 आयो 3 - 1 भनेको 2 हुन्छ सकियो आई पछाडी जे नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि 4xy - 6yz
plus 5zx minus 1 minus xy plus 2yz plus 3zx plus 7 and 3xy plus yz minus 4z x minus 9 है। यो भनेको के भयो त 4xy minus 6yz plus 5zx minus 1 minus हैन प्लस लेखौं minus xy plus 2yz plus 3zx plus 7 plus 3xy plus yz minus 4zx plus 9 sorry minus 9 अब लाइक टर्म्सहरु छुट्टाउँ xy अनि xy है। अनि त्यसपछि अर्को चाहिँ हामीसँग के छ त yz अनि त्यसपछि zx र zx र बाँकी रहेको सबै कन्स्ट्यान्टहरु हो केही गर्नु परेन है। अब हामीले के गर्ने भयौं त अब यसलाई हामीले यसरी लेख्न सक्ने भयौं है 4xy यहाँ माइनस छ नि त माइनस xy अनि 3 प्लस 3xy माइनस 6yz प्लस 2yz प्लस yz अनि प्लस 5zx प्लस 3zx minus 4zx minus 1 plus 7 minus 9 भनेको के भयो 4 minus 1 भनेको चाहिँ 3 भयो 3 plus 3 भनेको 6 भयो माइनस भन्छ माइनस 4 भयो माइनस 4 मा 1 जोड्दाखेरि माइनस 3 भयो 8 minus 4 4 अनि minus 10 मा 3 जोड्दा minus 7 एकेले minus 3 चाहिँ पुग्यो 7 जोड्दाखेरि minus 3 पुग्यो है। ल यो चाहिँ हाम्रो आन्सर भयो। ल यही नै हो हाम्रो फाइनल आन्सर। ल आज हामीले चाहिँ एडिसन अफ अल्जेब्रिक एक्सप्रेसन सल्भ गर्यौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी सबट्र्याक्सनको प्रब्लमहरु सल्भ गर्ने छौं। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।